पहिला नर्मली उहाँहरूले अनलाइन फर्म भर्नु पर्यो. हाम्रो यो जिल्ला प्रशासनमा चाहिँ प्रदेश नम्बर 3 र अनि प्रदेश नम्बर 2 को धनुषा र पर्साको हुन्छ यहाँनिर परिचय पत्र बन्छ. उहाँहरूले अनलाइन फर्म भरिसकेपछि जिल्ला प्रशासन कार्यालय रोजेर जुन डेट छ त्यही डेटमा उहाँहरू सकल नागरिकता अविवाहित हुनुहुन्छ भने सकल नागरिकता लिएर आउनुपर्छ पर्यो. यदि विवाहित हुनुहुन्छ भने उहाँहरूले विवाह दर्ता लिएर आउनु पर्यो, सकल बिहे दर्ता होइन, साथमा नागरिकता परिहाल्यो. अनि यदि बसाइँ सराई गर्नुभएको छ भने बसाइँ सराई दर्ता चाहियो. यदि उहाँहरू अब श्रीमान श्रीमती कोही बित्नुभएको छ एकल हुनुहुन्छ भनेदेखि त्यसको हकमा चाहिँ मृत्यु दर्ताको प्रमाणपत्र सकलै लिएर आउनु पर्यो. अनि रह्यो बाँकी कसै कसै पुरानो पुरानो नागरिकताहरूमा जन्ममिति नखुलेको हुन्छ होइन, त्यसको हकमा राहदानीमा खुलेको हुनसक्छ. त्यो भएन भने उहाँहरूको एकाडेमिक सर्टिफिकेट पढेको हुनुहुन्छ भने त्यसमा खुलेको हुनसक्छ होइन. राहदानी एकाडेमिक सर्टिफिकेट लगायत अर्को ओडाको सिफारिस त्यस्तोमा जन्ममिति खुलाएर स्पष्ट खुलाएर लिएर आउनु पर्यो होइन. अनि लास्टमा अब बसाइँसराई गरेको छ भने बसाइँसराई भइहाल्यो होइन. अनि अब फोटो खिचाउने हकमा चाहिँ बायोमेट्रिक नेचुरल गर्नुपर्ने भएकोले उहाँहरूले कपाल कलर गर्नुभएको छ भनेदेखि कलर हटाएर आउनु पर्यो होइन. कालो नेचुरल हाम्रो नेपालीहरूको नेचुरल कपाल कि कालो हुन्छ कि अब एज भएपछि अर्थात् फुलेपछि सेतो हुन्छ कि कालो कि सेतो कपाल हुनु पर्यो. अनि गहनाहरूको हकमा अब गहनाले त हाम्रो फेसियल स्ट्रक्चर बिगार्छ फोटो खिच्दा, त्यो भएर हेभी खालको गहना वा सानो खालको गहनाहरू सबै हटाएर आउनु पर्यो. हामीले अब नेकलेसदेखि लिएर माथि टपहरू त्यस्तोहरू केटाकेटीकै हकमा गहनाहरू लगाउनु भएन. अनि नर्मली अब मेकअपहरू मेकअप नगरिकन आउनु पर्यो. हामीले आइरिस लिनुपर्ने हुन्छ, आँखाको पनि लिनुपर्ने हुन्छ होइन. त्यो बेला मेकअपले हामीलाई डिस्टर्ब गर्छ. अनि फोटो पनि अब मान्छेको फेस पनि मेकअपले त डिफ्रेन्स आउँछ, त्यो भएर नेचुरल फेसमा आउनु पर्यो फोटो खिच्नको लागि. मेकअप गरेरै आइसकेका व्यक्तिहरू फोटो खिचाउने टेबलसम्म आइसक्दाखेरि चाहिँ कस्तो व्यवहारिक समस्या पर्छ तपाईँहरूलाई चाहँदैनौँ? उहाँहरू अब प्रायः जस्तो फोटो खिच्न भनेपछि धेरै जसले चाहिँ मेकअप गरेर लिपस्टिक लाएर गाजरहरू लाएरै आउनुहुन्छ होइन. उहाँहरूलाई हामी पेपर राखेको छौँ, टिस्यू पेपर दिन्छौँ अनि त्यो सबै रिमुभ गर्नु भनेर भन्छौँ. यदि ह्याप्पी मेकअप छ टिस्यू पेपर पनि जाँदैन भने उहाँहरू मुख धोएर पनि आउनुहुन्छ. अनि हामीले नेचुरल फोटो खिच्ने हो भनेपछि उहाँहरूले राम्रोसँग आफू राम्रो रेस्पोन्स गरेर अब क्लिन गरेरै आउनु हुन्छ. बाहिरै हामीले गेटमै जहाँ रुजु हुन्छ त्यहीँनिर यो यो छ है भनेर डकुमेन्ट राखिदिएको छ, सिस्टमको त्यो नोटिस राखिदिएको छ, त्यो हेरेरै उहाँहरू नेचुरल फेसमै आउनुहुन्छ प्राय. सूचनामा चाहिँ मैले टोपी नै लगाउनु पर्ने पनि थिएँ होइन, कपाल छोप्नलाई त्यस्तो पनि हुन्छ? सूचनामा त्यस्तो छैन सर. हाम्रो टोपी कस्तो हकमा भने केटा मान्छेहरूको कलर गरेको कपाल छ भने त्यस्तोहरूले अब कलर कालो बनाउन झ्याउ लाग्यो भने उहाँहरूले त टोपी लाउन पनि पाउनुभयो. कम्पलसरी टोपी नै लाउनुपर्छ भन्ने चाहिँ छैन सर. यहाँसम्म आउँदा थोरै मात्र आइपुग्नुहुन्छ, त्यस्तो बाहिरै इन्फर्मेसन भएको भएर बाहिर हामी गेटदेखि नै यस्तो कपाल यस्तो भनेर उहाँहरूले वेबसाइटहरू पनि हेरिसक्नु भएको हुन्छ. अनि कालो गराउनुहोस् टेम्पोररी अब जस्तो सक्नुहुन्छ कालो गराउनुहोस् नै भन्छौँ, नेचुरलै लिने हो भन्ने छ. सेतो नेचुरल त पाइहाल्यो, नेचुरलै सेतो हुने कालो हुने त हाम्रो नेपालीहरूको नर्मल कपाल जस्तो हुन्छ त्यसलाई पाइयो. नेचुरल सेतो हुनेलाई नेचुरल नै भयो भने के फरक परेन? कसैको त अब बाई मतलब अब 18-20 वर्षमै पुरै सेतो भइसकेको हुन्छ होइन, उहाँहरूको पाउनु भयो.